डाक्टर साहब स्वागत छ द फ्रन्टलाइन शोमा। थ्याङ्क यू, नमस्ते। डाक्टर साहब, अब हजुरसँग निकै समयपछि, लामो समयपछि समय र संवाद मिलेको छ आज फेरि। र अहिले हजुरले भन्नुभएको जस्तै 3 जेनेरेसन युनिभर्सिटीमा व्यस्त छु भन्नुभएको छ। यो 3 जेनेरेसन युनिभर्सिटी भने के हो, यो यसको अवधारणा कसरी आयो, यसमा स्टेक होल्डर्सहरू को हुनुहुन्छ, एकचोटि प्रश्न पारिदिनुहोस् न हामीलाई। थ्याङ्क यू। यो युनिभर्सिटी अफ 3 जेनेरेसन भनेको आजसम्म हाम्रो देशमा मात्रै नभइकन संसारमा के छ भन्दा युनिभर्सिटी 12औं शताब्दीदेखि हेर्ने हो भनेदेखि संसारको पुराना युनिभर्सिटीहरूले पनि के गर्छन् भनेदेखि यो टिचिङ एन्ड लर्निङ, रिसर्च गर्ने, जर्नल लेख्ने, ग्रेजुएसन गर्ने, पोस्ट ग्रेजुएट गर्ने, पिएचडी गर्ने, यस्तो हिसाबले हामीले हेर्ने चलन छ। यो युनिभर्सिटी भने चाहिँ के हो भन्दा पहिलो कुरो नामै म क्लियर गरिदिन्छु। यो हाम्रो एकाडेमिक युनिभर्सिटी होइन। यो भने चाहिँ हामीले यस्तो एउटा सेन्टरको रूपमा डेभलप गरे जहाँ चाहिँ पार्टिसिपेट कम्युनिटी लेभल, प्रोफेसनल लेभल र विभिन्न विधाका विभिन्न तबकाका मान्छेहरूले चाहिँ एक ठाउँमा बसेर छलफल गर्ने अथवा 3टा जेनेरेसन एक ठाउँमा बसेर आइडिया सेयरिङ गर्ने। 3टा जेनेरेसन भन्दा चाहिँ कुन जेनेरेसन पर्यो त? यो 3टा जेनेरेसन भनेको चाहिँ कस्तो हो भने नेपाल सरकारले नै इन्डिकेट गरेको छ 1 वर्षदेखि 15 वर्षसम्मकोलाई बालक, 16 वर्षदेखि 40 वर्षसम्मकोलाई युथ, 41 वर्षदेखि माथिकोलाई एडल्ट। अब यो 3टा जेनेरेसन चाहिँ को बीचमा हाम्रो ग्याप छ। 1 वर्षदेखि 15 वर्षसम्मको को लाइफ आफ्नै स्टाइलले अगाडि बढाएको छ। 16 देखि 40 वर्षको आफ्नै तरिकाले बढाएको छ। 41 देखि आफ्नै तरिकाले अगाडि बढाएको छ। यसमा पनि विशेष गरेर यो 41 वर्षदेखि भन्दा नि अझ तपाईको 52 अथवा 58 पछि मान्छे आफ्नो पेसाबाट रिटायर भएको छ अलमोस्ट। अनि त्यो रिटायर्ड मान्छेहरू चाहिँ सबभन्दा गुड टाइम, उहाँहरूको हेल्थ राम्रो छ, एजुकेसन राम्रो छ, अनुभव राम्रो छ, नेटवर्क राम्रो छ र क्वालिटी छ। यहाँले भन्न खोज्नु भएको यो 3टा जेनेरेसनलाई एकै ठाउँमा ल्याएर कोलाबोरेट गराउने, गर्ने, आइडिया सेयरिङ गर्ने, नेटवर्किङ गर्ने, त्यो आफ्नो नलेज पासिङ गर्ने। अब यसको मतलब के छ भने मैले भन्दै गर्दा एडल्टहरूले यस्ता चिजहरू दिन सक्छन् जुन मैले भने उहाँहरूको अनुभव, उहाँहरूको सक्सेसफुल स्टोरी, फेलियर स्टोरी, यो सबै कुरो दिँदाखेरि पनि युथको लागि इनफ हुन्छ। र फेरि सिक्ने भन्ने कुरो युथबाट पनि एडल्टले धेरै कुरो सिक्न सक्छ। अहिलेको मोडर्न टेक्नोलोजी, मोडर्न परिवेशमा कस्ता चेन्ज भएको छ त संसारमा, यो चिज चाहिँ फेरि युथबाट पनि एडल्टले सिक्न सक्छ। तर डाक्टर साहब, अब हाम्रो नेपाल अलिकति ट्रेडिसनल सोसाइटी छ। अब माइन्डसेट अझसम्म पनि हाम्रो त्यति बोर्ड भइसकेको छैन। र अब सिक्ने कुरामा हाउ रेडी आर द ओल्डर जेनेरेसन टु सिक नलेज फ्रम द यङ्गर जेनेरेसन? यो के छ भने हामीले तपाईले भन्नुभएको जस्तो जहिले पनि मान्छे रिजिड भएर बस्यो, मानव कन्क्रिट भएर बस्यो भने त कहिले पनि अगाडि बढ्न सक्दैन। अब यसमा हाम्रो देशलाई किन उदाहरण लिउँ? अब हामी चेन्ज हुनु पर्यो नि, हामी चेन्ज हुनु पर्यो, हामी फ्लेक्सिबिलिटी हुनु पर्यो। तपाईँ हामी त के छ नि, अब एडल्टहरू पनि बाह जस्तो हुनु पर्यो नि। कस्तो हुनु पर्यो भनेदेखि उहाँहरू हामीहरू के हुनु पर्यो भनेदेखि फ्लेक्सिबल हुनु पर्यो। बाह जति सक्यो माथि गयो भने नुइन्छ नि, एडल्ट त्यो हुनु पर्यो। र युथले पनि के सोच्नु पर्यो भन्दा अब हामी चाहिँ यो जेनेरेसनसँगै बसेर काम गर्न सक्छौँ। युथ पनि एक दिन त त्यो एडल्टै हुन्छ,
र भोलि गएर सचिव होला, आर्मीको जेनरल होला, पुलिसको आइजिपी होला, उनीहरूको र अथवा कर्पोरेट सेक्टरमा गयो भने सिइओ होला। यसले गर्दा चाहिँ एक दिन त उनीहरूको नि ठाउँ त त्यही हो नि। अब यो मुभमेन्टले कस्तो खालको कोर्स लिन्छ र यसले अल्टिमेटली हाम्रो सोसाइटीमा, हाम्रो देशमा, हाम्रो इकोनोमीमा जस्तै अब ब्रेन ड्रेनका कुराहरू छन्, यसमा कस्तो खालको इम्प्याक्ट पार्छ त? होइन, अब यो भविष्यमा जनाउने कुरो यो चाहिँ चिज। अब हामीले चाहिँ के हो भन्दा प्रेजेन्टमा राम्रो काम गर्नु पऱ्यो र फ्युचर भने चाहिँ अनसर्टेन हुन्छ। अझ मैले यो 3टा जेनेरेसनलाई तपाईँले भन्नुपर्दा फ्युचरको कुरो गर्नुपर्दा 1देखि 16-15 वर्षसम्मको मान्छेको फ्युचर हुन्छ। किनभने अब फ्युचरको मात्रै सोध्छ, उसको पास्ट पनि हुन्न, प्रेजेन्ट पनि हुन्न। 16देखि 40 वर्षको मान्छेको फ्युचर पनि हुन्न, पास्ट पनि हुन्न, ऊ प्रेजेन्ट हुन्छ। राइट नाउ उसले अहिले काम गर्छ। र त्यसपछि तपाईँको 41देखि माथिका मान्छेहरूको छ नि, पास्ट हुन्छ, थोरै प्रेजेन्ट हुन्छ र फ्युचर हुन्न। किनभने फ्युचर अलरेडी गन। किनभने जे हुनुभयो, जति गर्नु गर्यो, सबै कुरो भइसक्यो। त्यसले अब तपाईँको भनाइ चाहिँ के छ भने फ्युचर हाम्रो राम्रो हुन्छ। फ्युचर किन राम्रो हुन्छ नि, आज जो 1 वर्षदेखि 15 वर्षका मान्छेहरूको फ्युचर राम्रो हुन्छ, देश राम्रो बनाउन सक्छ। किनभने अब हामीले जहिले पनि नेगेटिभ वेबाट सोच्यौँ, नेगेटिभ तरिकाले काम गऱ्यौँ र हुँदैन भनेर अगाडि बढ्यौँ भनेदेखि हुँदैन। हुन्छ भनेर अगाडि बढ्ने हो नि। हुन्छ भनेर अगाडि बढ्दाखेरि अब यो त हामीले त एक तबकाका मान्छेहरू लाखौँ मान्छे छ जो चाहिँ यस्तो ब्रेन ड्रेन भएको, बुद्धि भएको, पैसा भएको, अनुभव भएको, सक्सेस फेलियर स्टोरी भएका मान्छेहरू चाहिँ मोर देन लाख मान्छे छ 3 करोड नेपालीमा। भन्दै त ठुलो शक्ति हो नि। त्यो शक्तिले राम्रोसँग काम गर्यो भने देश विकास हुन्छ। डाक्टर साहब, यो 3 जेनेरेसन युनिभर्सिटीको कन्सेन्ट कहाँबाट निस्क्यो त? अब यो के हो भन्दा मैले अघि नै त्यही भन्न लागेको थिएँ, तपाईँले अरू क्वेसन गर्नुभयो। यो के हुन्छ नि, हाम्रो देशमा अब युनिभर्सिटी भन्न साथमा अथवा संसारमा अरू देशमा त्यो छ। युनिभर्सिटी भन्न साथमा चाहिँ यो एकाडेमिक इन्स्टिट्युसनको रूपमा चाहिँ लिने चलन पनि छ, तर त्यो होइन। हाम्रो चाहिँ के हो भने 3 जेनेरेसनको लागि चाहिँ युनिभर्सिटी भनेको युनिभर्स हो, ब्रह्माण्ड हो। त्यो भित्र चाहिँ यो 3टा जेनेरेसन हटाएर यो 3टा जेनेरेसनले काम गर्न खोजेको हो। र यो 3टा जेनेरेसन काम गर्दाखेरि चाहिँ अहिले हामीसँग के हो भन्दा एउटा 3टा जेनेरेसन छ। त्यो 3टा जेनेरेसनमा के हो को साथसाथै हामीसँग आर्मीका रिटायर्ड जेनरलहरू हुनुहुन्छ, पुलिसका एआइजिपीहरू, आइजिपी साहबहरू हुनुहुन्छ र यो निजामतीका सचिवज्यूहरू हुन्छ, रिटायर्ड सचिवज्यूहरू हुन्छ र त्यस्तै कर्पोरेट सेक्टरका ब्याङ्कर्सहरू अथवा बिजनेसम्यानहरू हुनुहुन्छ। त्यो लेभलका मान्छेले अबको युथलाई हामीले चाहिँ पासिङ द नलेज, हामीसँग भएको नलेज पास गर्ने के को लागि भन्दा उनीहरूको करियर बिल्डिङको लागि, नेसन बिल्डिङको लागि। आजको दिनमा हेर्नुहुन्छ भने नेपालमा टोटल जनसङ्ख्याको 42% चाहिँ युथ छ। 42% युथ छ। 42% युथमा पनि हरेक वर्ष श्रम बजारमा 4,50,000 युथहरूलाई चाहिँ जागिर चाहिन्छ। त्यसको 50% आउट अफ नेपाल जान्छ, इन्डिया जान्छ, कतार जान्छ, खाडी मुलुकहरू जान्छ। र अब त्यो बाँकी चाहिँ यहाँ बसेर काम पाएको छ अथवा पाएको छैन त्यो थाहा छैन। अब यदि 3 करोड नेपाली, 3 करोडमा नि लगभग 1 करोड त यो बच्चाहरू होला, बच्चा र वृद्ध गरेर जाहिरै दिनु पर्दैन। तपाईँको आधी करोड 50 लाख नेपालीहरू 70-80 लाख बाहिर छ। कतिले जाहेर दिनुपर्छ त? जाहेरै दिनु पर्दैन। एकदम वर्षको हामीले चाहिँ 4-5 लाखलाई जाहेर दिने हो भने यो देशमा सबै चिज यही हुन्छ। तर अब म अलिकति भन्छु, तर हाम्रो समस्या के रह्यो भने 99.9% मान्छेहरूले के भयो भने यो देशमा अपर्च्युनिटी छैन, यो देशमा अवसरै छैन। यो देशमा न शिक्षामा अवसर छ, न स्वास्थ्यमा अवसर छ, न जागिरमा अवसर छ, न पढ्नमा अवसर छ, केहीमा नि अवसर छैन भने। अनि त्यसले गर्दा चाहिँ अवसर किन छैन? तपाईँको मरुभूमि जस्तो देश अरू देशमा चाहिँ अवसर छ। अहिले तपाईँको मरुभूमिमा भएका देशहरूले चाहिँ अहिले नम्बर 1 र ओन्ली 1 भनेर चाहिँ भनिरहेछन् संसार भन्दै, हाम्रो देश अवसर नभएर अवसर छ। डाक्टर साहब, म यही कुरामा फेरि फिर्ता आउँछु। अघि यहाँले जुन भन्नुभयो हामीसँग
पुलिसका रिटायर्ड अफिसरहरू हुनुहुन्छ, हाई लेभल अफिसर लाइक आइजिपिज एन्ड एआइजिज, अब त्यसपछि जज साहबहरू हुनुहुन्छ भने ब्युरोक्रेसीका रिटायर्ड सचिवहरू भन्नुभयो, कर्पोरेट सेक्टरका ब्याङ्कर्स एसोसिएसनका हुनुहुन्छ होला, अब अरू कुनै सेक्टरबाट हुनुहुन्छ। अब यो 4वटा खोला डिफ्रेन्ट धारमा बगिरहेका उहाँहरूलाई एकै ठाउँमा लिएर आएर कोलाबोरेट गरेर प्लान एक्जिक्युसन गर्न कतिको कठिन छ त? कुनै पनि काम कठिन हुन्छ, कुनै पनि काम कठिन हुन्छ, सहिलो काम हुँदैन। तपाईँले भन्नु 4वटा खोला भयो, 4वटा खोला एक ठाउँमा मिसिएपछि त्यो समुद्र बन्छ। अनि हामी खोला हुँदाखेरि के थियो भनेदेखि त्यो कहिले तल कति दायाँ बायाँ विभिन्न ठाउँमा दौडिरहेको हुन्छ खोलाहरू। समुद्रमा भएपछि एउटै ताल समुद्र बन्छ अनि त्यसपछि ठुलो एउटा महासागर बन्छ। अब विधामध्ये सबैभन्दा गाह्रो चाहिँ कुन चाहिँ विधासँग काम गर्नको लागि? यो कुनै पनि विधा, हामी नेपाली आर्मी भयो नि, पुलिस भयो नि, तपाईँको सशस्त्र भयो नि, निजामती भयो नि, कर्पोरेट सेक्टर भयो नि, प्रोफेसर भयो नि, डाक्टर भयो नि, जेसुकै भयो नि, हामी नेपाली अथवा वी आर ह्युमन भएर चाहिँ हामी काम गरौँ न। अब तपाईँको म भन्छु आफूसँग भएको पद छोड्नुहोस्, आफूसँग भएको मान सम्मान इज्जत छोड्नुहोस्, आफूसँग भएको चाहिँ डिग्री छोड्नुहोस्, आफूसँग भएको पद सब कुरो छोड्नुहोस्, नर्मल। किनभने त्यो त छँदैछ नि, आफूसँग भएको त गहना भयो। त्यो कुरालाई छोडेर नेचुरल लाइफमा जाने हो नि। नेचुरल लाइफ भनेको के छ भने प्रकृतिले जे दिएको छ, वी आर द ह्युमन बिइङ। हामी ह्युमन बिइङ भएपछि तपाईँको अहिलेको 20 वर्ष बच्चा छ नि, हामीले आइडिया लिन सक्छौँ नि। भन्दै अहिले 80 वर्षको एउटा सिनियर सिटिजन छ नि आइडिया लिन सक्छौँ नि। किनभने तपाईँसँग एउटा भगवान्ले नै अद्वितीय शक्ति दिएछ, मसँग शक्ति दिएछ, छुट्टै गुण दिएछ, विवेक दिएछ, ज्ञान दिएछ। यो कुरो त एक ठाउँमा बसेर सेयरिङ गर्ने थलोको रूपमा अगाडि बढ्छ। जुन ज्ञानको कुरा हुँदैछ, यो ज्ञान चाहिँ अब हामीले कसरी एकअर्कामा सेयरिङ गर्छौँ त? यो वर्कसप गर्छौँ वा कुनै गोष्ठी गर्छौँ वा जुम कन्फरेन्सहरू गर्छौँ, कसरी गर्छौँ? हामीले जुममा पनि बसिसक्यौँ, हामीले वर्कसप पनि गरिरहेछौँ, हामीले सेमिनार गरिरहेछौँ, पेपर प्रेजेन्ट गरिरहेछौँ, आइडिया सेयरिङ गरिरहेछौँ। अब हामी क्लस्टर बनाउँदैछौँ। अब हामी भर्खर सुरु गरिरहेछौँ। अब क्लस्टर भन्ने चाहिँ के छ नि, अब तपाईँको आर्मीको एउटा क्लस्टर हुन्छ, पुलिसको एउटा क्लस्टर हुन्छ, निजामतीको एउटा क्लस्टर हुन्छ, कर्पोरेट सेक्टरको एउटा क्लस्टर हुन्छ, त्यसमा पनि एडुकेसनको एउटा क्लस्टर हुन्छ, हेल्थको अर्को। यो कतिसम्म जान्छ र जान सक्छ, हामीले बनाउने त्यो हो। त्यसरी नै अगाडि बढ्छ। जुन अब यो प्रोसेसबाट एउटा डिस्कसनबाट एउटा निचोड निस्किन्छ, त्यो निचोड हामी नेपाल गभर्मेन्ट सामु लगेर इम्प्लिमेन्ट गराउन खोज्छौँ कि पेपरमा मात्रै सीमित हुन्छौँ त? हेर्नुहोस्, मैले जहिले पनि के भन्छु भनेदेखि यस्ता सेमिनार गोष्ठीहरू चाहिँ हजारौँ भइसक्यो। कसैले पेपर प्रेजेन्ट गर्छ, कसैले चाहिँ आइडिया दिन्छ, फेरि आन्सर दिन्छ, त्यसपछि त्यो थन्केर बस्छ। हामी चाहिँ के गर्ने हो भनेदेखि हरेक विषयमा, नेसन बिल्डिङको इस्युजहरूमा, नेसनको बर्निङ इस्युजहरूमा इन्टरेक्सन गर्छौँ र त्यसको इन्टरेक्सन गरिसकेपछि हामीले चाहिँ पोलिटिकल पिपुलहरूलाई नि, पोलिटिकल पर्सनलहरूलाई पनि हामीले चाहिँ सँगै राखेर डिबेट गर्छौँ। अनि त्यसबाट पनि आइसकेपछि हामीले अथोरिटीसँग बसेर चाहिँ छलफल गर्छौँ। हामी पछि फाइनली चाहिँ के छ नि, नेसन बिल्डिङको लागि, अबको यो देश बनाउनको लागि यो देशको आर्मी यस्तो हुनुपर्छ, पुलिस यस्तो हुनुपर्छ, यो देशको ब्युरोक्रेसी यस्तो हुनुपर्छ, यो देशको कर्पोरेट सिस्टम कल्चर यस्तो हुनुपर्छ, यो देशको एडुकेसन यस्तो हुनु पर्यो, यो देशको हेल्थ यस्तो हुनु पर्यो। त्यो सबै कुराहरूमा चाहिँ अनि फाइनली हामी अथोरिटीसँग बसेरै अनि उहाँहरूसँग चाहिँ हामी के भन्छौँ भनेदेखि, ल यो कुरो राम्रो छ, यो धेरै विज्ञहरूले, धेरै अनुभवी मान्छेहरूले बनाएको पेपर हो, यो कुरोलाई चाहिँ एक्जिक्युसन गर्नुहोस्। यदि यसमा पनि कुनै काट्नु छ अथवा चाहिँ यसलाई बढाउनु छ भन्ने ओपन छ, तर राम्रो कुरोलाई अगाडि बढाउनु पर्छ भनेर हामी प्रेसर गर्छौँ। र एकदम पेचिलो कुरा, अब जुन यहाँको समूह छ त्यो एकदम हाइली इन्टेलेक्चुअल समूह छ, त्यसबाट एउटा निचोड आउँछ र जुन निचोड हामी हायर अथोरिटिजमा लिएर जाँदैछौँ, कोसिस गर्दैछौँ, त्यो हायर अथोरिटिज आर दे क्यापेबल इनफ टु अन्डरस्ट्यान्ड द्याट, क्यालिबर्ड इनफ? होइन। हामीले चाहिँ चुनेको, हामीले सिलेक्टेड गरेको, हामीले चुनेको लिडरहरू हो नि। अब जुन अब होइन पोलिटिसियन वाट एभर, अब किनभने तपाईँले भोट दिनुभयो, मैले भोट दिएको, पिपुलले भोट दिएको, 3 करोड नेपालीले पत्याएको मान्छेलाई हामीले जो आयो भने नि, जुनसुकै पार्टीको आयो भने नि हामीले, मेरो तर्फबाट भन्नुपर्दाखेरि उहाँलाई रेस्पेक्ट गर्छु, एप्रिसिएट गर्छु, किनभने हामीले भोट दिएर पठाए भएपछि। तर उहाँहरू केमा चाहिँ क्यापेबल हुनु पर्यो र भनेदेखि
हामीले दिएको कुरामा बुझ्ने हुनु पर्यो, नबुझे पनि उहाँहरू एक्सेप्ट गर्न सक्ने क्षमता हुनु पर्यो। मलाई लाग्छ त्यो चाहिँ त्यतिसम्मको लिडर चाहिँ माथि पुगेका हुनुपर्छ र पुग्नुपर्छ। र अझ हामी त के छ नि इस्यु यस्ता नि छलफल गर्छौँ कि युथ लिडरहरूसँग हामी बढी छलफल गर्न चाहिरहेछौँ। किनभने यो देशमा तपाईँको जाहिर खाने मान्छेहरू 58 वर्षमा रिटायर हुने, अनि जाहिर खाने मान्छेलाई ब्याचलर गर्नुपर्ने, मास्टर्स गर्नुपर्ने, एमफिल गर्नुपर्ने, अब प्रोफेसर हुन त पिएचडी गर्नुपर्ने भने पोलिटिकल लिडरहरूलाई न एज बार न एजुकेसन बार कुनै पनि बार छैन। त्यो त्यस्तो बारको बारे नै हामीले चाहिँ अब छलफल अगाडि बढाउनुपर्छ। हेर्नुहोस्, किनभने एउटै मान्छे संसारमा कहाँ छ एकचोटि दुईचोटि प्रधानमन्त्री हुन्ला, दुईचोटि पार्टी सभापति होला, त्यसपछि विधान संशोधन गरेर अगाडि बढिरहेछन्। अब यसको मतलब हामीले त्यो गर्ने होइन। अब यो पोलिटिकल युथ लिडरहरूले यो गर्नुपर्छ। हजुरको एक्सपिरियन्समा एउटा मन्त्रालय कसले चलाउँछ जस्तो लाग्छ, मन्त्रीज्यूले कि सचिवज्यूले? होइन, अब यसमा नि आफ्नो आफ्नो पोर्टफोलियो छ। के छ भनेदेखि त्यसको चाहिँ रिलेसन भने तल टाइपराइटरदेखि त्यो गेट टु मिनिस्टरसम्म भन्नुपर्छ। त्यसको चाहिँ के छ नि गेटबाट संस्कारको सुरु हुन्छ र मन्त्रीबाट चाहिँ त्यसको चाहिँ फाइनल डिसिजनको कुरो हुन्छ। हेर्नुहोस् है, तर राइट म्यान इज राइट प्लेस काम गर्नुपर्छ र गराउने माध्यम हुनुपर्छ। त्यो कुरो चाहिँ के छ भन्दा साइन्समा भन्छ युज एन्ड मिसयुज अफ साइन्स। साइन्सको युज गऱ्यो भने संसारको कुन ठाउँ पुग्छ, मिसयुज गऱ्यो भने ध्वस्त हुन्छ भने जस्तै गरेर छ नि। अब मन्त्रीले मन्त्रीको ठाउँमा युज गर्नु पर्यो, सचिवले सचिवको ठाउँमा राइट म्यान इज राइट प्लेस गर्यो भनेदेखि त गर्नुपर्छ। त्यो कुरो एजुकेसन र सिस्टममा ल्याउनुपर्छ, कर्पोरेट कल्चरबाट डेभलप गर्नुपर्छ, कर्पोरेट सिस्टमबाट अगाडि बढ्नुपर्छ, गभर्नेन्स सिस्टम हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। लेट्स गो ब्याक टु द सेम टपिक, 3 जेनेरेसन युनिभर्सिटी। अब यो 3 जेनेरेसन युनिभर्सिटीबाट हामीले प्रोडक्ट्सहरू निकाल्दाखेरि एउटा लिडर निकाल्न सक्छौँ कि सक्दैन? हामीले हेर्नुहोस् भविष्यमा के छ भनेदेखि अहिले हामीले चाहिँ यो देशको गभर्नेन्स सिस्टम, कर्पोरेट सिस्टम चाहिँ यसलाई सुधार्नु जानुपर्छ। र त्यसपछि मलाई होपफुल्ली के हुन्छ भनेदेखि डिमान्ड अब हाम्रो काम, हाम्रो चाहिँ डेडिकेट, हाम्रो चाहिँ गरेको कामको चाहिँ हाम्रो पनि त एउटा अरूले इभ्यालुएसन गर्छ नि, हामीले ठिक गर्छ गर्दैन, काम भर्खर सुरुवात गर्दैछौँ, लेट्स स्टार्ट। तर के हुन्छ नि भोलि यसको चाहिँ इम्प्रेसन पिपुलमा पर्यो र हामीले नि साँच्चै गर्न सक्यौँ भने अझै हामीले त यो रिजल्ट त आएको छैन। अब यो पब्लिकले भोलि यसको इभ्यालुएसन गर्ला र यसको चाहिँ साँच्चै नेसन बिल्डिङको लागि यो साँच्चै आवश्यक छ फिल भयो भनेदेखि सबै सेक्टरको मान्छे चाहिँ निकाल्नुपर्छ। किनभने लिडर निकाल्नुपर्छ, ब्युरोक्रेट निकाल्नुपर्छ, हेर्नुहोस् टेक्नोक्रेट निकाल्नुपर्छ, सबै खालको ह्युमन रिसोर्स यो नेपालमा छ पनि, तर त्यसलाई मोर क्वालिफाइड अथवा त्यसको एउटा मोर पलिसिङ गर्ने खालको चाहिँ वातावरण हामीले तयार गर्नुपर्छ। डाक्टर साहब, यहाँले जुन एउटा वर्ड युज गर्नु टेक्नोक्राट भनेर, नेपालमा भएका टेक्नोलोजिस्ट वा टेक्नोक्राटहरूले नेपालकै लागि काम गरेको छैनन्, वा भनौँ जुन विदेशी क्रम देखिएको छ। अब यसलाई रोक्नको लागि 3 जेनेरेसन युनिभर्सिटीले कस्तो प्लान्सहरू अगाडि सार्ला जस्तो? होइन, अहिलेसम्म सारिसकेको छैन। हाम्रो चाहिँ भिजन छ है। यो के हो भनेदेखि तपाईँको अहिले त मैले भर्खर भने नि ब्रेन ड्रेनको कुरा गरेँ। अब अहिले हामी सचिवका छोराछोरी, मन्त्रीका छोराछोरी हामीले के भन्नुहुन्छ नि, मेरो छोराछोरी आज अमेरिकामा बसेर पढाएको छ, अमेरिकामा बसेर काम गरेको छ, अब बुढेसकालमा त हामी नै उतै जाने हो भनेर गर्वको साथ भनेको कुरा मैले सुनेको छु, सारा नेपालले सुनेको छ। स्टडी गर्यो भने अब यस्ता सचिवहरूसँग हामीले अनि सुन्नु न अनि म भन्दैछु, अब यस्तो चाहिँ खालको चाहिँ एउटा नेपाल सरकारमा बसेका मान्छेहरूले यसरी भन्दा हामीले मार्केटमा सुनेका छौँ। अनि दोस्रो कुरो के छ नि, अब राम्रो चाहिँ गोल्ड मेडलिस्टहरू आउट अफ नेपाल गइरहेछन्। ब्रेन ड्रेन त त्यहाँ भएको छ नि, यहाँ लेबर मार्केट मात्रै होइन नि, यहाँ त पढेको एडुकेटेड मान्छेहरू पनि आउट अफ नेपाल बसेर काम गरेका छन्। कयौँ प्रोफेसरहरू गएका छन्, कयौँ पिएचडी होल्डर गएका छन्, कयौँ आर्मीका मेजर साहबहरू, कर साहबहरू जाइ छोडेर त्यहाँ गएका छन् भनेदेखि यो त व्यापक छ। तपाईँले एकदम माइक्रो लेभलमा नभए न्यानो लेभलमा हेर्नुहुन्छ भने लट अफ पिपुल आउट अफ नेपाल छन्। राम्रा क्वालिटीका मान्छेहरू, नर्सेसहरू बाहिर छन्, डक्टरहरू बाहिर छन्, इन्जिनियरहरू बाहिर छन्। हेर्नुहोस् है, त्यसको मतलब चाहिँ देश काम नलाग्ने हो र? थोत्रो हो त
भनेपछि हो यी चिजहरूलाई हामी त पछि भविष्यका दिनमा होला इट टेक्स टाइम जो मान्छे आउट अफ नेपाल जाने होइन कि त्यहाँ गएका मान्छेहरूलाई नि ब्याक टु नेपाल गर्ने बाधा तयार गर्नुपर्छ हजुर यो प्रब्लमलाई न्यारो डाउन गर्ने कसरी अब हेर्नुहोस् न्यारो डाउन हामीले अहिले तुरुन्तै यो छ नि फेरि म भन्छु हामीले त यस्तो कुराहरूलाई चाहिँ यो गभर्मेन्टकै पोलिसी प्लानमा पर्ने कुरो हो यो गभर्मेन्टले एउटा गुड इन्भाइरोमेन्ट क्रिएट गर्ने हो भने त्यस्ता मान्छेहरू आफै बस्छन् हेर्नुहोस् म पनि आउट अफ नेपाल पढेर आएको मान्छे हो नि मैले अमेरिका पढेर आएँ यहाँ काम गरिरहेको छु नि भनेदेखि अब यस्ता मान्छेहरू ब्याक टु नेपाल हुने मान्छेहरू एकदम कम छ तर किनभने त्यो इन्भाइरोमेन्ट चाहिँ सरकारले गर्नुपर्छ मैले चाहिँ के अरे त्यो इन्भाइरोमेन्ट आफूले गरेको छु सेल्फ सस्टेन छु सेल्फ सस्टेन मात्र नभइकन मैले त 200-300 जना मान्छेले त रोजगार दिएको छु मैले काम गरेको ठाउँबाट भनेपछि त्यसमा नि म ह्याप्पी हुन्छु किनभने मैले त यो देशमा बसेर त काम गरिरहेको छु नि यो देशमा बसेर त लडिरहेको छु नि यो देशले बनाउनु पर्छ भने लागिरहेको छु नि अब तपाईँ यसैबाट युनिभर्सिटी अफ 3rd जेनेरेसन आखिर भन्ने मलाई त केही फाइदा छैन डाक्टर साहब यहाँले अघि एउटा कुरा भन्नुभएको थियो अब जुन यही देशको लागि काम गरिराख्नु भएको छैन सबै हजुरको अहिले सङ्गठनमा वा 3rd जेनेरेसन युनिभर्सिटीमा रिटायर्ड पर्सनालिटिजहरू मात्रै हुनुहुन्छ अब बहालवालाहरूलाई कहिले लिएर आएर यो घेराभित्र लिएर आएर उहाँहरूसँग कहिले आइडिया लिने उहाँहरूको एक आइडिया एक्जिक्युसनमा कहिले जाने सुन्नु न यो कुरो के छ भने बालवाला कहिले नै आउनुहुन्न कहिले पनि आउनुहुन्न किन आउनुहुन्न भने हामीले ल्याउनु पनि सक्दैन आउनु पनि हुन्न किन आउनुहुन्न भने जब नेपाल सरकारको काम गरिरहनु भएकोले त्यो उहाँको नि एउटा इथिक हुन्छ उहाँको नि भ्यालु हुन्छ नर्म्स हुन्छ र गभर्मेन्टसँगको एउटा टाइप हुन्छ एउटा इथिकमा बस्नुपर्ने हुन्छ हामीले आउनुहोस् पनि भन्दैनौँ ल्याउने पनि भन्दैनौँ हामी भन्छौँ के छ भन्दा पुराना रिटायरको सिनियर्सहरूलाई धेरै नलेज छ उहाँहरू र हामी बसेर एउटा खालको चाहिँ पोलिसी प्लान बनाएर त्यो एजुकेसन चाहिँ अथोरिटी र नेपाल सरकारले त्यसलाई एजुकेसन गर्नुपर्छ भनेर हामी अगाडि बढ्ने हो त्यति गऱ्यो भने त्यही कल्चरलाई चाहिँ डेभलप गर्यो भने त अटोमेटिक बनिहाल्यो नि उहाँहरूले त जो अहिले काम गरिरहनु हुन्छ भोलि त एजुकेसन गर्ने हो नि उहाँहरू किन आउनु पर्यो आउनु पर्दैन तर उहाँहरूले पनि केही कन्ट्रिब्युसन त गर्न सक्नुहुन्छ उहाँले कन्ट्रिब्युसन सुन्नु न हो सबैको हो के तर हुँदाहुँदै पनि के हो भनेदेखि जति सिनियरहरूले त्यो एउटा सिस्टम बनाइदियो भने त्यो सिस्टमलाई एजुकेसन मात्रै गर्यो भने पुग्यो हामीसँग सिस्टम नभए नि होइन त्यो एजुकेसनलाई चाहिँ हुबहु गर्ने एउटा त्यो चलन र त्यो संस्कार मात्रै नभए हो त्यति गरेपछि त पुग्छ अब सँगसँगै अब एउटा सङ्गठन चलाउन वा भनौँ जुन अब इन्टेलेक्चुअल सङ्गठन छ यहाँको अब यसले चलाउन त रेभिन्यूको पनि आवश्यकता होला यसको फिनान्सियल स्टेटस के छ त हेर्नुहोस् रेभिन्यू भनेको कुरा काम गर्ने भनेको कुराहरू सबै कुरा मन हेर्नुहोस् है जब तपाईँको मनलाई कति फराकिलो बनाउनुहुन्छ भन्ने मात्रै हो मनलाई फराकिलो बनाउनु छ भने के को लागि रेभिन्यू बढी चाहियो भन्नु त हामी सँगै बस्छौँ कफी खानु पर्ला खाजा खानु पर्ला सबैले पैसा उठाएर खाए भइहाल्छ र त्यो कुरो कुनै ठुलो कुरै भएन हेर्नुहोस् अब अरू ठाउँमा हामीलाई ठुल्ठुलो लाखौँ रुपियाँ पैसा चाहिँदैन हामी त एउटा फोरम तयार गर्ने हो सेयरिङ गर्ने फोरम तयार गर्ने हो जुन फोरमले चाहिँ तपाईँको पुराना साथीहरू पनि भेट्छ नयाँ साथी पनि बनाउँछौँ आइडिया सेयरिङ गर्छौँ त्यसको लागि रेभिन्यूलाई छ नि अब हरेक साथीहरूको आफ्नो कसैको घरमा बस्न सक्छौँ कसैको अफिसमा बस्न सक्छौँ कसैको कुनै ठुल्ठुलो ठाउँ अफिस छ भने त्यहाँ लिन सक्छौँ कसैसँग हामीले भोलिन्टियरली पनि तपाईँले गरिदिनुहोस् भन्न सक्छौँ यो कुनै ठुलो कुरो होइन रेभिन्यूको त हो हेर्नुहोस् आज हाम्रो देशमा अहिले मैले भने तपाईँले गजब राम्रो क्वेसन गर्नुभयो 99.9 मान्छेहरू चाहिँ के छ भने त यहाँ अवसर छैन यो देशमा काम गर्दिन किन भन्दाखेरि काहीँ जागिरै छैन काहीँ अवसरै छैन अनि मसँग पैसै छैन के बिजनेस गर्ने नेपालमा नेपोटिजम कतिको होला डाक्टर साहब अब हेर्नुहोस् यो कुरो चाहिँ के हो भन्दा प्राइभेट सेक्टर छैन म एकदम खुल्लासँग भन्छु है सरकारी लेभलमा कति छ भनेर त हामीले देखिरहेछौँ अहिले सर्वोच्च अदालतमै हेर्नुहुन्छ भनेदेखि चाहिँ अहिले प्रधान न्यायाधीशको केसै त्यसै चलिरहेछ त्यो ओपन छ अनि त्यसपछि गएर अब सबै राजनीतिक दलका नेताहरूको चाहिँ हेर्नुभयो भने हामीले त मिडियामा तपाईँहरूले लेखेर तपाईँहरूले सुनिराख्नु भएको छ नि यो प्रधानमन्त्रीको फलानु सबै नातावाद सबै ऊ चाहिँ यो पोजिसनमा छ भनेर तपाईँहरूले भन्नुभएको छ लेख्नु भएको छ र अहिले प्रधान न्यायाधीश केस पनि त्यस्तै केस आइरहेछ भनेदेखि त यो मैले भन्नै पर्दैन यो रिसर्च मैले गरे पनि छैन बरु तपाईँहरूले गर्नुभएको छ के भनेदेखि
खुलस्त के गरिदिनु भएको छ नि, यो ठाउँमा यसले यस्तो छ, यसको स्वकीय सचिव यो छ, जागिर यसको खाछ, त्यही सर्कलभित्र खाइरहेछ भनेर तपाईँहरूले भनिदिनु भएको छ नि। नेपालमा चेन अफ कमान्ड मान्ने ट्रेन कस्तो देख्नु भएको छ? किनकि सर्वोच्च अदालतमा एउटा चिफ जस्टिसलाई आफ्नो कार्यकक्षभित्र पस्न रोकिन्छ भने यो देशमा एउटा चेन अफ कमान्ड छ भनेर मान्न सकिन्छ होला र? यसलाई के छ भनेदेखि हेर्नुहोस् है, पहिला त के छ नि, चिफ अफ जस्टिस भने के हो भन्दा यो भगवान जस्तो हुनुपर्छ। हेर्नुहोस्, उहाँले बोलेको कुरो चाहिँ सत्य होइन, ध्रुव सत्य हुनु पर्यो, अकाट्य हुनु पर्यो। जब उहाँमाथि क्वेसन आउने कुनै कुरै हुनुहुन्न, जोसुकै होस्, मैले इन्स्टिट्युसन कुरो गरेँ, जब उहाँमाथि क्वेसन आएपछि चाहिँ अनि चेन अफ कमान्डको कुरै भएन, अनि मान्छेले त त्यही कुरो त ल एन्ड अर्डर सिस्टम, चेन अफ कमान्ड, कल्चर सबै कुरो त अनि काट्दै गयो। एनिवेज, हुन त म उहाँको सपोर्टर होइन, त्यही पनि एउटा क्वेसन राखिहालेँ यहाँलाई। अब यहाँलाई एउटा अन्तिम प्रश्न मेरो, यहाँ एउटा पिएचडी फोरमको अध्यक्ष पनि हुनुहुन्थ्यो कुनै समय अगाडि, यो पिएचडी फोरम अहिले कुन अवस्थामा छ? अहिले ठिक छ, किनभने अब यो फोरम पनि कस्तो भनेदेखि आफ्नो बिचमा चाहिँ सेयरिङ गर्ने, मेम्बरसिप बढाउने, मेम्बरसिप बिचको चाहिँ आइडिया सेयरिङ गर्ने, भेटघाट गर्ने, अनि केही इस्युहरूमा छलफल गर्ने। अब यो के छ भने एकाडेमिक मान्छेहरू बढी एग्रेसिभ हुन नसक्ने, अनि त्यो एग्रेसिभ नभएसँग राज्यले नसुन्ने, अनि उहाँले दिएका कुराहरूलाई इनपुटलाई चाहिँ हस् भन्ने, तर हस् भन्यो भोलि गएर चाहिँ एजुकेसन नहुँदा पनि हस् भन्यो। यो पिएचडी फोरममा वा 3 जेनेरेसन युनिभर्सिटीमा एउटा कुनै पोलिटिकली एक्टिभ पोलिटिसियन्सहरूको इन्भल्भमेन्ट छ कि छैन? छैन। अब यस्तो छ, कता तपाईँहरूले क्वेसन गर्दा अथवा पिपुलले नि के भन्छन् भनेदेखि यो पोलिटिकल छैन, पोलिटिकल मान्छे हो कि होइन भन्नुहुन्छ नि। नेपालमा सबै पोलिटिकल छन्, हेर्नुहोस् है। अब त्यो हेतुले सोधेको होइन कि उहाँहरू यो फोरममा इन्ट्रेस्टेड हुनुहुन्छ कि होइन? त्यस्तो छैन, तर यहाँका मान्छेहरू छ नि, विभिन्न विधामा नेपाल सरकारको अब पोलिटिकल एपोइन्टमेन्ट छ। हेर्नुहोस् है, पोलिटिकल एपोइन्टमेन्ट भए हिसाबले त त्यो कुनै पनि पोलिटिकल पार्टीसँग नेटवर्क नभइकन, नजिक नभइकन त फेरि त्यो पोलिटिकल पार्टीहरूले पनि उसलाई चाहिँ नियुक्ति त गरे हुन्न। त्यो हिसाबले छ भन्नु पर्यो। अरू सत्य तथ्य कुरो बोल्दा चाहिँ के हो भन्छ, अब हामीले चाहिँ अब सिधै सांसद हुने, मन्त्री हुने अथवा त्यो खुवाब राख्ने र भइसकेका मान्छेहरू चाहिँ छैन। हस् डाक्टर साहब, हाम्रो स्टुडियोसम्म आएर हामीले समय दिनुभयो, 3rd जेनेरेसन युनिभर्सिटीको बारेमा यति धेरै नलेज दिनुभयो, त्यसको लागि धेरै धन्यवाद। हस्, थ्याङ्क यू सो मच। तपाईँले पनि एउटा यो युनिभर्सिटी अफ 3 जेनेरेसनको बारेमा राम्रोसँग बोल्ने र मैले चाहिँ भएका कुराहरू राख्ने अवसर दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो 3 जेनेरेसन युनिभर्सिटीका अभियन्ता तथा साउथ वेस्टर्न कलेजका चेयरम्यान डाक्टर राजेन्द्र केसी। यसका साथै द फ्रन्टलाइन सोको आजको समय यही समापन हुन्छ। आज्ञा दिनुहोस्। नमस्ते।